थ्री वाइफाई पासवर्ड क्रैकिंग है हम पासवर्ड स्प्रे सीख फ्लगजन को बनाने भाया थे फ्लगजन को मनाऊँचु तर अगड़ी अलग जानेर सिके राो है फ्लगजन को मैसे बनाऊे अस पचाड़ी सुरू करूँ ते पचाड़ी अस्त को जस्ट आई एफ कन्फिग यो इथो मैं भनी सके लुप बैक होल चाहिए ये अस पड़ी ये मेरे वाईफाई इंटरफेस कार्ड लिनक्स में W9 0 हो मैं यहाँ पेस्ट करें ये धीरे चाहिए अस पड़ी मैं इस अलग ठूल पार दूँ तो अब सुरू करना यह वाईफाई पैला मॉनिटर मोड में लाने तेस को लगी सुडो एयरमन डैश एनजी एसटीएआरटी स्टार सिंपल अब हम इंटरफेस चेंज भर के मन भी आए हाई पछाड़ी हे इसको पिछाड़ी मन आए हाई तेसम भाँसम भैस पच्चीस पड़ी हमें के देखें अलग तीन भाई मैं फिर एयरमन चेंज कर एरोडम बनाए इसलिए मैं अस्त सीकाई सकते मैं ते भर इस फोकस कर इसलिए के लास्ट में मन भी इसलिए हमीर इन मॉनिटर मोड में भिजिबल कराँ डेटा हाई डेटा देखा हाई ये वाईफाई को मैं इसमें पज करें ये एटा वाईफाई भो हई ये चैनल 1 में रन कर यो कर इसको बीएसएस आईडी ल इसलिए सुरू करूँ है तेस को लगी सुरू में के करपर्यो भादा खेल अब इसको हम जस्तो नेटवर्क कनेक्ट हुँदा हामीले यहाँ पासवर्ड हानेको हुन्छ त्यसरी अथेन्टिकेटिङ हुन्छ राउटरले उताबाट टू वे ह्यान्डसेक को फाइल पठाएको हुन्छ त्यो ह्यास फर्ममा हुन्छ त्यसलाई डिक्रिप्ट गर्नुपर्ने हुन्छ त्यही ह्यासलाई चाहिँ हामी स्टोर गर्ने हो अनि त्यसैलाई पासवर्ड स्प्रे गरेर त्यसलाई डिक्रिप्ट गर्न खोज्ने हो त्यही हो बेसिस हामीलाई ह्यास क्याप्चर गर्नु छ भने सुरुमा अब ड्यास ड्यास हेल्प गरौँ होइन हेल्प कमान्ड हेर्ने बानी राखे हुन्छ है लास्टले काम लाग्छ ड्यास ड्यास बिएसएस आइडी त्यो भनेको मैले भनिसकेँ यो बिएसएस आइडी हाल्ने हो अनि ड्यास ड्यास राइटले के गर्दो रहेछ डम्प गर्दो रहेछ डेटा भनेपछि हामीलाई यहाँभन्दा बढी के चाहियो यसलाई यस्तो गरेँ मैले यसको यो बिएसएस आइडी कपी गरेँ एरो डम्प ड्यास ड्यास बिएसएस आइडी पेस्ट गरेँ मैले है अनि त्यस पछाडि मैले के राख्नु पर्यो त अर्को भन्दाखेरि ड्यास ड्यास WRITE होइन अनि त्यसको फाइलको नाम वाइफाई ल मैले त्यतिकै छोड्दिएँ वाइफाई जे राखे पनि हुन्छ त्यो फाइल फाइल .cap एक्सटेन्सनमा हुन्छ होइन अनि डब्लू यो यहाँ छ है मैले सेभ गरेर राखेको छु मन पनि छ पछाडि सुरु भयो यहाँ अहिले कुनै डिभाइस कनेक्ट भएको छैन है अब यहाँ धेरै लिस्ट भएको हुनसक्छ होइन अब मैले अगाडि नै भनिसकेँ है वाइफाई डिस्कनेक्ट भएर कनेक्ट भएपछि मात्र त्यो फाइल आउँछ त्यसको लागि डिस्कनेक्ट हो त्यही भएर मैले डिनायल अफ सर्भिस सिकाएको त्यस पछाडि डिस्कनेक्ट भएर रिकनेक्ट गराउनलाई यहाँ भएको डिभाइसलाई मैले के भने अस्ति मैले एयरप्लेबाट डिनायल अफ सर्भिस सिकाएको थिएँ है डिनायल अफ सर्भिसले के गर्छ सबैलाई डिस्कनेक्ट गराइन्छ है सबैलाई डिस्कनेक्ट गरिसकेपछि मोबाइलमा अटो कनेक्ट हुन्छ सबैलाई थाहा छँदैछ है सुडो एयरप्ले ड्यास एनजी अनि ड्यास ड्यास DAUTH DAUTH डि अथेन्टिकेसन 0 भन्यो भने अनलिमिटेड हुन्छ मैले सहय गरेँ अनि त्यस पछाडि ड्यास ए फर बिएसएस आइडी थियो त्यहाँ अनि त्यस पछाडि मेरो यो इन्टरफेस मन एआर भएछ एआइआरई ल यहाँनेरि त्यो पेस्टै भएन ल एपियुजे च्यानल 1 है मैले अस्ति सिकाइसकेँ यो पनि सुडो आइडब्ल्यू कन्फिग यो मन सिएचएनएमएल च्यानल कुन 1 अनि फेरि मैले यो रन गरेँ भएन अझै कहाँ गए थे एयर इसलिए चेंज कर दूसरे ल
मानिने आईडब्लू कन्फिग मन यसो गर्नुपर्छ, यस्तो भएन टुमा लग्यो फेरि वानमा लग्यो अब हुन्छ होला अब भयो यस्तो है। यो डिबग गर्ने बानी राखे हुन्छ है, यस्तो भएपछि चाहिँ त्यहाँ भएको डिभाइसहरू होइन सब डिस्कनेक्ट हुन्छ है, डिस्कनेक्ट भएर रिकनेक्ट हुन खोज्दाखेरि होइन रिकनेक्ट हुन खोज्दा यहाँ डब्लुपी ह्यान्डसेक फाइल आउँछ, मैले यहाँ मेरो डिस्कनेक्ट भएछ रिकनेक्ट पनि भयो डब्लु ह्यान्डसेक पनि आयो है। त्यस पछाडि यसलाई मैले पज गरिदिएँ एक्सआइटी होइन पज गरिदिएँ, अब त्यस पछाडि हामीले त्यो ह्यास फाइललाई यहाँ देख्न पनि सक्छौँ है, यहाँनिर आएर ह्यास फाइल आम्मा वाइफाई भन्ने थियो है वाइफाई डट क्याप हुनुपर्ने यहाँ यतै कतै यही हो, वाइफाई क्र्याक थियो कि वाइफाई थियो बिर्सेँ मैले के थियो वाइफाई क्र्याक थियो वाइफाई क्र्याकै रहेछ है। यति भइसकेपछि त्यस पछाडि हामीले यो ह्यास फाइललाई क्र्याक गर्ने डिक्सनेरी चाहिन्छ है, डिक्सनेरी भनेको पासवर्ड लिस्ट हुन्छ क्या यस्तो, यो चाहिँ डाउनलोड गर्न सकिन्छ होइन यतिकै, यसरी यो ह्याक हुने ग्यारेन्टी छैन होइन, जति नै टाइम लाग्न सक्छ भरसक नेपालीको त हुँदा पनि हुँदैन किनभने यस्तो यस्तै हुन्छ नि कुन चाहिँ ठाउँ बनारस सनारस के हो काठमाडौँ भक्तपुर जय नेपाल यस्तै यस्तै हुन्छ त्यो क्र्याक हुने चान्सेस हुँदैन, यो भनेको चाहिँ पासवर्ड लिस्टहरू हो है। अनि त्यस पछाडि यही पासवर्ड लिस्टलाई चाहिँ हालेर ट्राई गर्ने हो, त्यसको लागि चाहिँ सुरु यो कन्सेप्टको लागि मात्रै हो, यसरी गरिँदा पनि गरिँदैन खास गरी हेर्ने हो भने होइन ड्यास एनजी ड्यास ड्यास हेल्प नर्मल्ली हेल्प, त्यसको लागि बिएसएस आइडी चाहियो ड्यास बी ड्यास बी बिएसएस आइडी ला क्लियर हान्दे यार ठुक्क बिएसएस आइडी ड्यास बिएसएस आइडी। अनि त्यस पछाडि अर्को के छ त सक्यो होला यति नै होला फाइल एकछिन ड्यास बिएसएस आइडी अनि फाइलको फाइल लोकेसन त दिनु पऱ्यो नि होइन त्यस्तो नि गर्नु पर्दैन सिधै वाइफाई सिआरए डट वाइफाई ल 01 डट क्याप 01 डट ल क्याप है वाइफाई क्याप अब ड्यास डब्लु अब हाम्रो डिक्सनेरी कहाँ छ त सिम्पली मैले तानेर हालिदिएँ अनि मैले एक इन्टर हालिदिएँ ल आफै कनेक्ट गर्न खोज्छ यसरी है, यसरी नै कनेक्ट गर्न खोज्ने हो है। अनि त्यस पछाडि यो टाइम लिन्छ धेरै लिन्छ यसरी नगर्नै रिकमेन्ड गर्छु म पनि होइन गर्नु पनि हुँदैन होइन। अनि फ्लक्सनको बारेमा भनिरहेको थियो फ्लक्सनको म हाल्छु अनि हेरौँ के हुन्छ, अझै राम्रो भयो भने म वाइफाई कन्ट्रोलिङ विदाउट पासवर्ड पनि हाल्छु फुल कन्ट्रोल त्यही राम्रो लाग्छ मलाई पनि अनि त्यस्तै हो होइन सेयर गर्नु तर जसलाई इन्ट्रेस्ट छ त्यसलाई मात्र गर्नु है अदर्स आई डोन्ट के, त्यो सेयर गर्दा पनि जान्न खोज्ने सिक्न खोज्नेलाई मात्र गर्नु होइन यत्तिकै सेयर चाहिँ नगर्नु, मैले देखिरहेको थिएँ कतिले गरिरहेको थियो हावामा पहिलाको पालिको भिडियोमा होइन। अनि ल द्याट्स अल फर टुडे, अनि अर्को भिडियो कन्टेन्ट पनि कमेन्ट गर्ने है, अनि बिटकोइनको कुराहरू पनि सोध्न मन छ भने सोद्धा हुन्छ, बिटकोइनको मैले धेरै कुरा सुनिरहेको छु यहाँ देखिरहेको थिएँ नेपालमा खतरा चलेको त्यही भएर है, ल द्याट्स अल फर टुडे।